हेलो गाइज वेलकम टु आवर ब्लग्स। अनि आज चाहिँ हामी कुरा छ हैन जस्ट युट्युबमा हैन हामीले थम्बनेल कसरी बनाउने थम्बनेल कुन एप्सबाट बनाउने भनेर आज चाहिँ म त्यो तपाईहरुलाई सिकाउन जाएको छु। अनि त्यसको लागि चाहिँ सबभन्दा सुरुमा हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ हामीले क्यापकट अन गर्नुपर्ने हुन्छ। क्यापकटबाट गएर हामीले थम्बनेलको लागि एउटा दामी एप्लिकेसन लिनुपर्ने हुन्छ। अनि त्यसबाट चाहिँ तपाईहरुले फोन कसरी मिलाउने गर्ने अनि पीएनजी कसरी लाउने तपाईको त्यो पीएनजी फोटोलाई कसरी बनाउने है पीएनजी कसरी बनाउने धेरैजना युट्युबरहरुको अब थम्बनेल जस्ट राम्रो हुन्छ तर जुन पछाडीको जुन ब्याकग्राउन्ड हुन्छ नि त्यो ब्याकग्राउन्डलाई हामी हटाउन सक्दैनौँ है थम्बनेलमा फोटोमा जस्ट त्यसको लागि जस्ट मैले जबरजस्त एउटा एप्लिकेसन लिएर आएको छु है। जस्ट पीएनजी कसरी बनाउने फोटोलाई भनेर है जस्तो त्यो बारेको एप्लिकेसन बवाल छ हैन। जस्ट तपाईहरुलाई चाहिँ म भन्न आँटेको छु कि आज त्यो एप्लिकेसन कसरी चलाउने हो हामीले अनि कसरी त्यो एप्लिकेसनबाट हामीले गर्न सक्छौं है। जस्ट तपाईहरुको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। त्यसको बारेमा फुल डिटेलमा तपाईहरुलाई आज म भन्नेछु है। भिडियो फुल वाच गर्नुहोस् अनि त्यस्तै इन्ट्रेस्टिङ भिडियोहरु तपाईहरुले पाइराख्नु हुन्छ। अनि त्यसको लागि चाहिँ मेरो च्यानललाई पुरा लाइक सब्स्क्राइब शेयर गर्नुपर्ने हुन्छ हैन। जस्ट म त्यो एप्लिकेसनको बारेमा फुल डिटेल आफ्नो मोबाइलको स्क्रिनमा देखाउँछु हैन। तपाईहरु पनि त्यसरी नै भिडियो हेरेर पुरा सिक्नु सक्नुहुन्छ है। जस्ट म सुरुमा आफ्नो मोबाइलको स्क्रिनमा जाएको छु हैन। जस्ट मेरो मोबाइलको स्क्रिनमा आउनुहोस् है। जस्ट मेरो मोबाइलको स्क्रिनमा आउनुहोस् है। अनि जस्ट मोबाइलको स्क्रिनमा म तपाईहरुलाई देखाउँछु कि हैन कुन एप्लिकेसन हो भनेर। सबभन्दा सुरुमा हामी प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर हामीले चाहिँ दुईटा एप्लिकेसन जरुरत हुन्छ। दुईटा एप्लिकेसनको मजाले हामीले भिडियो एडिट गर्न सक्छौं हैन। त्यसको नाम हो सबभन्दा सुरुमा चाहिँ ब्याकग्राउन्ड इरेजर भन्ने एप्लिकेसन हो है। ब्याकग्राउन्ड इरेज भन्ने एप्लिकेसन हो जुन एप्लिकेसन तपाईहरुले फर्स्टमा देख्न सक्नुहुन्छ लेख्नु भयो भने फर्स्टमा देख्छ हैन। फर्स्टमा देखिन्छ है ब्याकग्राउन्ड इरेजर भनेको यो हो है। यो एप्लिकेसन हो। यो एप्लिकेसन सबभन्दा सुरुमा तपाईहरुले डाउनलोड गर्नुहोस् है। मैले अगाडि नै डाउनलोड गरिसकेको छु। अनि अर्को एप्लिकेसन भनेको एउटा पीएनजी एप्लिकेसन हो। अर्को एप्लिकेसन भनेको एउटा त्यो जुन भने नि त्यो पीएनजी हो। त्यसको माध्यमबाट तपाईहरुले आफ्नो फोटोलाई पुरै ब्याकग्राउन्डलाई हटाउन सक्नुहुन्छ है। अनि त्यसको लागि pixellab भन्ने एउटा एप्लिकेसन छ। त्यो एप्लिकेसन हामीलाई धेरै चाहिन्छ है गाइस हैन। जुन एप्लिकेसन हेर्न सक्नुहुन्छ pixellab एडिटर भन्ने एउटा एप्लिकेसन छ हैन। त्यो एप्लिकेसन तपाईहरुले सबभन्दा सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन हो एउटा। यो एप्लिकेसनले तपाईले थम्बनेल बनाउन सक्नुहुन्छ। थम्बनेलमा अलिकति इन्क्रिज हुन्छ है। जस्ट तपाईको भिडियोमा स्क्रोल गर्दै जाँदाखेरि युट्युबमा हैन त्यस्तो हेर्न सक्नुहुन्छ है। हैन मेरो भिडियोहरु हेर्दै गर्नुहुन्छ। मेरो भिडियोको सबभन्दा सुरुमा तपाईले थम्बनेल हुन्छ। मैले थम्बनेल कसरी बनाउने ब्लगको लागि मैले एउटा बनाएको थिएँ थम्बनेल तपाईहरुले हेराउँछु। सबभन्दा सजिलो हो गाइस यो एप्लिकेसनबाट यहाँ हेर्न सक्नुहुन्छ है मेरो मोबाइलको स्क्रिनमा हैन। यहाँ थम्बनेल हेर्न सक्नुहुन्छ है। यस्तो थम्बनेल है तपाईको ब्लगको लागि बवाल हुनेछ है। ब्लग गर्नुहुन्छ या कुकिङको च्यानल कुकिङ गर्नुहुँदैछ या अरु कुनै अब तपाईहरु केही गर्नुहुन्छ भने त्यसको बारेमा चाहिँ यहाँ फुल डिटेलमा तपाईहरुलाई थम्बनेल कसरी बनाउने भनेर मैले सबमा भन्दैछु है। यो एप्लिकेसन भयो है। यो एप्लिकेसन अनि यो थम्बनेल भयो है। जस्ट मैले थम्बनेल बनाएको छु है। अनि यस्तो थम्बनेल कसरी बनाउने सबभन्दा सजिलो हो। यस्तो थम्बनेल बनाउने धेरै अप्ठ्यारो पनि छैन है। यो थम्बनेल बनाउने सबभन्दा सजिलो। मैले यहाँ धेरै केही चीज पनि ल्याएको छैन हैन। तपाईलाई म अहिले देखाउँछु हैन धेरै त्यो थम्बनेल कसरी बनाउने भनेर मैले क्वार्टर यही बनाएर देखाउने छु है। जस्ट तपाईहरुले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। जस्ट भिडियोलाई अन्तिमसम्म हेर्ने प्लिज लाइक सब्स्क्राइब शेयर गर्नुहोस्। सबभन्दा सुरुमा हामीले ब्याकग्राउन्डलाई इरेज गर्नुपर्ने हुन्छ। मेरो त्यो फोटो थियो ब्याकग्राउन्ड इरेजर भनेर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले यो दुईटा एप्लिकेसन चाहिन्छ है। एउटा थम्बनेल बनाउने एउटा ब्याकग्राउन्डलाई इरेज गर्ने। अनि हामी ब्याकग्राउन्ड इरेजमा जान्छौँ। ब्याकग्राउन्ड इरेजमा सबभन्दा सजिलो 2 मिनेटमा तपाईको पीएनजी बनेर तयार हुन्छ। सबभन्दा राम्रो पनि एप्लिकेसन हैन। पीएनजी भने तपाईको 2 मिनेटमा बनिन्छ है यो एप्लिकेसनले। जस्ट के हैन तपाईले एकछिन सिधै गएको छु। जस्ट तपाईले सुरुमै लगइन गर्दाखेरि तपाईको त्यो एप्स खोल्दाखेरि तपाईको यस्तो इन्टरफेस देखाउँछ है। सबभन्दा सुरुमा हामीले यो यहाँ थिच्नुपर्ने हुन्छ। यहाँ सबभन्दा सुरुमा हामीले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि हामीले सबभन्दा सुरुमा यहाँ क्लिक गर्नुहुन्छ अपलोड फोटोमा। त्यसबाट हामीले एउटा अपलोड हाम्रो जुन फोटो हुन्छ त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। जुन मेरो फोटो यो छ यहाँ धेरै केही अप्ठ्यारो छैन है गाइस। सबभन्दा क्रप गर्नुहोस् यसरी म यहाँ क्रप गरेछु। तपाईहरु पनि त्यसरी नै क्रप गर्नुहोस्। अनि क्रप गरेर यहाँ डनको अप्सन छ माथि। जस्ट यहाँ डनको अप्सन देख्न सक्नुहुन्छ। यहाँ डनको अप्सनमा क्लिक गर्नुहोस् तपाईको डन भइहाल्छ। यसरी तपाईको यस्तो भनेको छ। अनि यहाँ इरेजको अप्सन छ। तपाई यसो गरेर इरेज पनि गर्न सक्नुहुन्छ है। इरेज गर्न सक्नुहुन्छ। अनि तपाईहरु अरु पनि केही अब इरेज छ। यहाँ अरु धेरै टुल छ। यहाँ अर्को एउटा टुल छ है। यो फेरि त्यो योको जस्तोको त्यस्तै गर्दिने है। जस्तो तपाईको अलिकति मिस्टेक गर्नुभयो भने त्यो यो गर्दिने हैन। अनि तपाईले यो एकैछिनमा गर्नु छ भने तपाईको यहाँ अटोमेटिकली उयो गर्ने छ। यहाँ जस्तो तपाईले अटोमेटिकली यो भइहाल्छ। कस्तो मोबाइल एप्लिकेसन छ त हो कि हैन भन्छ। तपाईले 2 मिनेट पनि लाग्दैन एप्लिकेसनलाई उयो गर्न है। जस्ट पीएनजी बनाउन है धेरै समय पनि लाग्दैन। 5 मिनेटमा तपाईले बनाउन सक्नुहुन्छ। अनि यस्तै
यस्तै एप्लिकेसनको लागि हैन तपाईहरुले जस्ट मेरो भिडियोको लिंक पाए तल डिस्क्रिप्सनमा म यो एप्सको लिंक प्रोवाइड गरिदिन्छु हैन त्यसबाट गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ जस्ट तपाईहरु जस्तो भने हैन त्यसपछि के गर्नु पर्दैन तपाईहरु डाउन अप्सनमा क्लिक गरेर तपाईको अपलोड फोटो सेभ भइहाल्छ जस्ट मेरो सेभ भइसकेको छ अब हामी सुरु सुरुमा जाने छौं अब थम्बनेल बनाउने एप्समा त्यसको नाम हो pixellab र जस्ट एप्लिकेसन सबभन्दा ठुलो मनोज देव जस्तो युट्युबरले यसबाट बनाउँछ कसरी त है कसरी थम्बनेल यो एप्लिकेसन सबभन्दा अरु धेरै एप्लिकेसन हुन्छ त्यसमा वाटरमार्क देखिन्छ है यो एप्लिकेसनमा वाटरमार्क देखिदैन हैन त सजिलो एप्लिकेसन छ ढिलो नगरेको हामी सुरु गरौँ यो एप्लिकेसनलाई जस्ट लगइन गर्दा जस्ट जुन मैले यस्तै बनाए तपाईहरुले हुबहु म यही बनाएर देखाउँछु हैन जस्ट यो हुबहु यही चाहियो भने जस्ट भिडियोलाई अन्तिमसम्म हेर्नु होला है गाइस अनि तपाईहरुलाई मैले भनिहाले हैन पीएनजी कसरी हामीले यो इन्क्रिज गर्न सकिन्छ है त्यसको बारेमा मैले भिडियो पनि बनाए हैन जस्तो तपाईहरुले पीएनजी सबभन्दा सजिलोसँग तपाईले पीएनजी लाउन सक्नुहुन्छ है आफ्नो भिडियोमा अनि त्यो एप्सहरुको लिंक म डिस्क्रिप्सनमा छोड्दिएको हुन्छु हैन अनि थम्बनेल बनाउनको लागि धेरै अप्ठ्यारो पनि केही छैन जस्ट पीएनजी हैन तपाईले सर्च ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ है त्यसमा हाफ बनाएर देखाइन्छु हैन जस्ट धेरै गर्ने यो भिडियो लामो हुन सक्छ हैन त्यही भएर चाहिँ म हाफ बनाएर देखाउँछु है हाफ बनाएर त्यस्तो चाहिँ त पीएनजी जानुपर्ने हुन्छ है म हाफ बनाएर देखाइन्छु हैन तपाईले यसको बारेमा म एउटा भिडियो छिटो लाउने छु हैन जसको बारेमा चाहिँ सबभन्दा यो pixellab बाट थम्बनेल कसरी बनाउने हैन प्रपरली तपाईहरुलाई म सिकाइन्छु है त्यसको लागि सबभन्दा सुरु तपाईले साइज उयो गर्नुपर्ने हुन्छ साइजको लागि तपाईले यहाँ जानुपर्ने हुन्छ यहाँ इमेज साइजमा जस्ट इमेज साइजमा क्लिक गर्नुहोस् त्यसपछि तपाईलाई यहाँ एउटा भेट्छ कस्टमाइज तपाईहरुले कस्टमाइजमा क्लिक गर्नुपर्ने हुन्छ कस्टमाइज क्लिक गरेपछि तपाईले यहाँ आउँछ युट्युब थम्बनेल जुन युट्युब थम्बनेल भन्ने अप्सन छ त्यहाँ गएर क्लिक गर्नुहोस् है युट्युब थम्बनेलमा अनि जस्ट तपाईको अघिको जुन फोटो हुन्छ त्यो फोटो हाल्नुहोस् जुन अघिको हामीले पीएनजी बनाएको छौं ए हैन सबभन्दा पीएनजी हैन सबभन्दा सुरुमा तपाईले ब्याकग्राउन्ड उयो गर्नुहुन्छ ब्याकग्राउन्डको लागि हामीले सबभन्दा सुरुमा यता रोटेट यता स्क्रोल गर्दै जान्छौं यहाँ स्क्रोल गर्दै जाँदा यहाँ एउटा कलर भन्ने अप्सन आउँछ यहाँ कलर हाल्नुपर्ने हुन्छ हामीले भिडियोमा जस्ट कुन जुनै कलर पनि हाल्नुहोस् तपाईहरुले त्यसमा यो कलर सेलेक्ट गर्छु यहाँ कलर एकछिन यहाँ कलर अझै कस्टमाइज गर्नु छ यहाँ प्लसको आइकनमा क्लिक गरेर तपाईले यसलाई यस्तो गरेर हैन यहाँबाट यस्तो गर्न सक्नुहुन्छ है यहाँ जस्ट ओके गर्नु अघि भन्दा बवाल देखिन्छ है यस्तो गर्दा तपाईले अझै ग्रे गर्नुहुन्छ हैन कलर जस्ट मैले चाहिँ यहाँ छिटो बनाउँदाखेरि उयो भइरहेछ यहाँ यस्तो रोटेट छ पुरै है अघिको भन्दा धेरै बवाल हुन्छ है जस्ट तपाईलाई मैले भिडियो छिटो बनाउँछु त्यही भएर तपाईहरुको त्यो अलिक मजाले मैले यो थम्बनेल बनाउन सकेको छु तर त्यसको लागि तपाईहरुले चाहिँ यो भिडियो पुरै मजाले थम्बनेल कसरी बनाउने बारेमा तपाईले भिडियो चाहिन्छ भने हैन म त्यसको बारेमा बनाउँछु है त्यसैले चाहिँ म पीएनजी हाल्न सिकाउँछु तपाईहरुलाई अनि फरवर्ड ग्यालरीमा गएर तपाईहरुले पीएनजी हाल्नु अहिलेको पीएनजी ठक्कै मेरो यहाँ छ है जस्ट यहाँ गएर क्लिक गर्नुहोस् यहाँ राइटको आइकनमा क्लिक गर्नु जस्ट अहिलेको पीएनजी आइपुग्छ तपाईको पीएनजी आइपुग्यो है जस्ट बवाल छ है पीएनजी हेर्नु बवाल देखिरहेको छ यस्तो तपाईले हैन पीएनजी हाल्दाखेरि कस्तो बवाल देख्छ पछाडीको ब्याकग्राउन्डमा पुरै हामीले हटाइसकेको छौं नि त हैन जस्ट तपाईहरुले चाहिँ यहाँ प्लसको आइकनमा गएर एउटा यहाँ एउटा उयो हुन्छ पेपर जस्तो जुन यहाँ उयो यसमा क्लिक गर्नुहोस् फरवर्ड ग्यालरी गरेपछि माथिपट्टि हुन्छ हो त्यसमा हामीले गएर क्लिक गर्नुपर्ने हुन्छ जस्ट क्लिक गरेपछि यो आइपुगिसकेको छ जस्ट हामीले यसलाई जस्तो पनि बनाउन सक्छौं है जस्ट हामीले चाहिँ यसलाई चेप्टो बनाउनु पर्ने हुन्छ त्यसलाई चेप्टो बनाएर यसलाई डाउन गरिदिन्छौँ हामी अनि यसलाई चाहिँ यो छ नि यो यहाँ छ नि यहाँ यताहरु सब तपाईले यहाँ यो भिडियो छ नि यहाँ ठक्कै म हेराउँछु यहाँपट्टि है यहाँपट्टि यहाँ हो यहाँ क्लिक गर्नुपर्ने हुन्छ सब त्यहाँ गएर क्लिक गरेर तपाईले लक लाउनु पर्ने हुन्छ अहिलेको बनाएकोमा यहाँ गर्नु अनि यसलाई यो फोटोलाई लक लगाइदिनुहोस् अनि जस्ट यसलाई चाहिँ स्क्रोल गर्न पाइ सक्नुहुन्छ यता पछाडि डाउन अप गर्न सक्नुहुन्छ यो यस्तो गरेपछि तपाईको यो छ नि यो भित्र जान्छ क्या जस्ट यहाँ भित्र गयो नि अनि यसलाई क्लिक गर्नुहोस् फेरि अनि यसलाई रोटेट गर्नुपर्छ हुन्छ रोटेट हामीले गर्ने यसलाई रोटेट गरेर ठक्कै हामीले यतिकैमा राख्नुपर्ने हुन्छ जुन मैले राखेको थिएँ यहाँ गएर रोटेट यसरी अनि तपाईहरुले यहाँ टेक्स्टहरु जसरी राम्ररी टेक्स्टहरु लेख्न सक्नुहुन्छ है
टेक्स्टहरू लेख्न सक्नुहुन्छ यसको रोटेट गरेपछि यहाँ अब टेक्स्ट लेख्न सक्नुहुन्छ यहाँ टेक्स्ट लेख्नु तपाईँहरू जुन अब न टेक्स्ट हुन्छ वेलकम टु आवर ब्लग होइन जस्ट फर टेक्स्टहरू जुन मेरो टेक्स्टहरू तपाईँहरूले जुन हुन्छ नि फन्ट मेरो फन्ट चाहिरहेको छ भने त्यसको बारेमा म छिटो भिडियो लिएर आउँछु है जस्ट मैले चाहिँ यति बनाएर राख्दिन्छु होइन जस्ट यसको बारेमा फुल डिटेल बनाउँछु होइन जस्ट मेरो चाहिँ थम्बनेल कसरी बनाउने आजको टपिक त्यो थिएन मेरो टपिक थियो पिएनजी कसरी बनाउने अनि पिएनजीलाई थम्बनेलमा कसरी पिएनजीलाई कसरी हामीले पिक्सल ल्याबमा लगेर राख्ने होइन पिक्सल ल्याबमा कसरी सेटअप गर्ने मैले जुन एप्लिकेसन अगाडि नै भनिदिइसकेको छु है त्यसको बारेमा होइन बबाल देखिरहेको छ यस्तो पिएनजी लाउँदाखेरि पनि मेरोमा फोटोमा यो थम्बनेलमा बबाल देखिरहेको छ जस तपाईँहरू पनि यसरी नै भिडियोलाई इन्क्रिज गर्न सक्नुहुन्छ जुन अब मैले कतिवटा एप्लिकेसन भने तपाईँले दुईवटा एप्लिकेसन भनिसकेको छ मेन एप्लिकेसन छ होइन त्यसको नाम हो पिएनजी भयो होइन एउटा भयो ब्याकग्राउन्ड इरेजर होइन अनि अर्को एप्लिकेसन भयो लाइटरुम तपाईँले प्ले स्टोरमा अभाइलेबल छ होइन प्ले स्टोरमा गएर तपाईँहरू डाउन गर्न सक्नुहुन्छ है प्ले स्टोरमा गएर डाउन गर्नुहोस् म सर्च गरेर लाइटरुम लेख्छु है लाइटरुम एप्लिकेसन हो जुन फोटो एडिट गर्नुको लागि एप्लिकेसन हो होइन धेरै राम्रो एप्लिकेसन छ है तपाईँहरूले यसमा जुन युट्युबमा तपाईँलाई फन्ट्स मिल्छ त्यो फन्ट गरेर एउटा फन्ट छ त्यो एउटा एप्लिकेसन हुन्छ जुन फोटो हुन्छ त्यो फोटोलाई पुरै कपी गरेर होइन त्यस्तै पछाडिको ब्याकग्राउन्डहरू बनाउन सक्नुहुन्छ है यो एप्लिकेसनबाट म धेरै जस्तो भिडियो बनाउँछु है धेरै भिडियो धेरै जस्तो फोटो एडिट गर्छु होइन तर यसमा चाहिँ पैसा तिरेर पनि गर्न सक्नुहुन्छ नतिरेर पनि गर्न सक्नुहुन्छ है फोटो एडिट होइन जस्ट भिडियो चाहिँ एडिट गर्नु पऱ्यो भने यसमा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ है जस्ट मोबाइल एप्लिकेसन छ है 100% वर्किङ एप्लिकेसन छ एन्ड्रोइड युजरको लागि आइफोन युजरको लागि त अब म अर्को भिडियोमा लिएर आउनेछु है जस्ट अनि यस्तै एप्लिकेसनको यस्तै बारेमा भिडियोहरू चाहिरह्यो भने है जस्ट तपाईँहरूले चाहिँ बवाल गर्न सक्नुहुन्छ है जस्ट मेरो चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन यो थम्बनेल मैले बवाल बनाएको छु यो थम्बनेलको बारेमा होइन फुल डिटेलमा तपाईँहरू जानु छ भने यो थम्बनेलको बारेमा फुल डिटेलमा तपाईँहरू जानु छ भने प्लिज मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस् यो थम्बनेलको बारेमा म फुल डिटेलमा कसरी बनाउने होइन यस्तै इन्ट्रेस्टिङ भिडियो यस्तै इन्ट्रेस्टिङ थम्बनेल कसरी बनाउने भनेर म फुल डिटेलमा भिडियो बनाउँछु है त्यसको लागि चाहिँ अब हामी राखिदिनेछौँ है जस्ट भोलि भेट्नेछौँ जस्ट आज यति भनेर राखिदिन्छु ल बाई बाई गाइस जय नेपाल अनि मेरो च्यानललाई प्लिज लाइक सब्सक्राइब गर्नुहोस्